आज देश स्वतन्त्रताको 75औं वर्षगाँठको उपलक्ष्यमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय कार्यालय डाक्टर जाकिर हुसेन रोडमा गोरामोमा अध्यक्ष मन घिसिङको उपस्थितिमा भव्यताको साथ पालन गरिएको छ। भूतपूर्व सैनिक लगायत अन्य गोरामोमो कार्यकर्ताहरूको उपस्थितिबीच पालन गरिएको 75औं स्वतन्त्रता दिवस समारोह कार्यक्रममा राष्ट्रिय गान साथै झण्डा उत्तोलनपछि गोरामोमो पार्टी अध्यक्ष मन घिसिङले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै सम्पूर्ण देशवासीलाई देश स्वतन्त्रताको 75औं वर्षगाँठको उपलक्ष्यमा बधाईसहित शुभकामना व्यक्त गरेका छन्। उनले भारत राष्ट्रभित्र देश आजादीपछि अहिलेसम्म पनि दार्जिलिङ पहाडले स्वतन्त्रताको अमृत चाख्न नपाएको बताउँदै उनले यसचोटि अवश्य पनि राष्ट्रियले दार्जिलिङ पहाडको गोर्खाहरूलाई स्वतन्त्रताको अमृत चखाउने उनले दावी गरेका छन्। छोटो मेसेज कुनै पनि स्वतन्त्र दिवस इन्डिपेन्डेन्स डे इन्डिपेन्डेन्स डेमा यहाँ जति पनि भेला हुनुभएका छ हामीले चारैपट्टि यस्तो खबर गरेनौँ किनकि एउटा कोभिडको यो माहौल अहिले पनि छ त्यसले गर्दा यति साह्रो भिडभाड पनि गर्ने हामी चाहेनौँ। यसैले गर्दा आज जतिजना आउनुभयो यहाँ प्रेजेन्ट सेन्ट्रल कमिटीका मेम्बर्सहरूदेखि लिएर युवावर्गदेखि लिएर हाम्रा जेएनडब्ल्यूका दिदीबहिनीहरूदेखि लिएर सबै सबैजनालाई एउटा आजको यो एउटा 15 अगस्तको दिनको शुभकामना टक्राउँदै अब आजको दिनमा अब हामी अब यहाँ जुन चाहिँ प्रकारले एउटा भूतपूर्व सैनिकले जुन चाहिँ प्रकारको एउटा नियम पहिलादेखि गर्दै आएको हो यो प्रकारको हामीले धेरै अगाडिदेखि नै गर्ने चाहना थियो र पनि गर्न पाएको थिएनौँ र पनि तपाईँ र हामीले जुन चाहिँ उत्सवसँग जुन चाहिँ यो आजको 15 अगस्तको समारोह हामीले यो मनाउन गइरहेका छौँ यसमा मेसेज पनि धेरै छ। हामी गर्व गर्छौँ कि हामी एउटा भारतीय हौ जति पनि यो स्वतन्त्रको दिन जति पनि जनाले एउटा एउटा फ्रिडम स्ट्रगल भनिन्छ त्यो स्ट्रगलमा जतिजनाले एउटा जान गुमाएको थियो उहाँहरूको बलिदान उहाँलाई पनि सम्झना गर्ने दिन साथै हाम्रै पनि भनौँ जाति र माटोको लडाइँमा जति पनि सहिद हुनुभएको थियो एउटा उहाँलाई पनि सम्झिने एउटा मौका हो यो पनि उहाँलाई पनि नसम्झिँदै हाम्रो त्यो उयो जाँदैन। यसले गर्दाखेरि ती शहीदहरूलाई माटोको लडाइँको ती शहीदहरूलाई देशको लडाइँको ती शहीदहरूलाई भनौँ र यहाँ हाम्रै आफ्नो माटोको लडाइँमा ती शहीद भएका ती वीर जातिलाई पनि हामी यसपालि यो आजको यो दिनमा हामी उहाँलाई पनि सम्झना गर्दछौँ उहाँहरूको परिवारलाई पनि सम्झना गर्दछौँ उहाँलाई सहने शक्ति दिने आशीर्वाद दिने हाम्रो सबै जतिको एउटा एउटा प्रार्थना छ उहाँहरूलाई लागोस् हाम्रो जति पनि आशीर्वाद छ
उहाँहरूपट्टि छ र यसले गर्दाखेरि आज जुन चाहिँ यो हाम्रो यो बलिदान एउटा यो फ्रिडम स्ट्रगलमा हामीले जुन चाहिँ हामी वी आर प्राउड टु बी इन्डियन्स भनिन्छ वी आर प्राउड हामी भारत स्वतन्त्र भएको अगाडि जब आयौँ त्यहाँदेखि उनको गर्व गर्ने कुरा अरू केही पनि छैन यसले गर्दाखेरि हामी चाहन्छौँ भारत स्वतन्त्र भएको पछि सबै सबैजनाले भनौँ जातिले त्यो जुन चाहिँ भूमिका निभाएको थियो सही यो जुन चाहिँ भूमिका निभाएको थियो एउटा फ्रिडम स्ट्रगलमा हाम्रो पनि त्यहाँ हिस्सा छ भन्ने तपाईँ हाम्रो यो इतिहास साक्षी छ यसले गर्दा हामी चाहन्छौँ यस चोटि जुन चाहिँ दिल्लीको जुन चाहिँ भ्रमण छ त्यसमा हामी ठुलो आशा राखेको छौँ एउटा गोर्खा जातिलाई पनि जुन चाहिँ सबै अरू अन्य जति पनि यो स्टेटहरू बनिएर गयो जति पनि राज्यहरू बनिएर गयो त्यो फ्रिडम स्ट्रगलको लागि त्यो अनर गरेको उहाँहरूलाई त्यस्तै अनर तपाईँ र हामीलाई पनि गरिदियोस् भन्ने यो चाहना छ मेरो मनभित्रको कुरा हो यो चाहना छ कि तपाईँ र हाम्रो स्ट्रगल यो गरेको यो बलिदान गरेको जाति र माटोको लागि लडेको यो बलिदान खेरो नजाओस् भन्ने यही छ मेरो आशा इच्छा र यसले गर्दा अरू सबै सबै एउटा राज्य बनेर गएर सबैले यो भा यो स्वतन्त्र भारत स्वतन्त्रको बाद जतिले पनि यो भनौँ जतिले अमृत चाखिसक्यौँ हामी चाहन्छौँ यो अमृत चाहिँ यसपालि हामी पक्कै चाख्नु पाउँ भनेर यसले गर्दाखेरि आज सबै सबैजनालाई यहाँ भेला हुनुभएका यहाँ सम्पूर्ण सबैजना यो जनताहरू छ हाम्रो मिडिया सोसल मिडिया माध्यम सुन्नु भइरहेको छ उहाँलाई पनि हृदयबाट म शुभकामना दिँदैछु तपाईँको राम्रो होस् भलो होस् भन्दै आजको लागि मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु र यो सानो नारा तिनवटा लाउनेछु म जय गोर्खा भनिदिन्छु तपाईँहरूले सबैले जय हिन्द भनिदिने एउटा म अनुरोध गर्दैछु तिनचोटि जय गोर्खा जय गोर्खा जय गोर्खा थ्याङ्क यू।